नमस्कार विपक्षी राजनैतिक दल सिटिजन एक्सन पार्टी सिक्किमको सोरेङ चाकुङ निर्वाचन क्षेत्रमा हुन लागेको उपचुनाव उम्मेद्वार पोविहाङ सुब्बाको उम्मेद्वारी अहिले विवादमा परेको छ भने सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले क्याप उम्मेद्वारको उम्मेद्वारी खारिज गरिनुपर्ने मागसम्म गरिसकेको छ मामिला सिटिजन एक्सन पार्टी सिक्किमको उम्मेद्वार पोविनहाङ सुब्बाको नोमिनेसनलाई लिएर उठेको हो जसमा उनको नोमिनेसनलाई समर्थन गर्ने दस प्रस्तावकहरू प्रपोजल्सहरूमध्ये पाँच प्रस्तावकहरूले अहिले उनीहरूको सहमति विहीन विहीन कागज सात र सही फर्जी तरिकाले चोरेर नोमिनेसन भरेको आरोप लगाएको छ जसलाई लिएर दुईवटा छुट्टा छुट्टै एफआइआर सोरेङ पुलिस स्टेशनमा दर्ता भएको थाहा लागेको छ आउँदो नोभेम्बर तेह्र तारिकको दिन हुन लागेको उपचुनावको लागि गत अक्टोबर पच्चिस तारिकको दिन नोमिनेसन भर्ने अन्तिम दियो अन्तिम दिन थियो भने सिटिजन एक्सन पार्टी सिक्किमले सोही दिन पोविनहाङ सुब्बालाई सात सोरेङ चाकुङ निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेद्वार बनाई नोमिनेसन भरेका थिए तर नोमिनेसन फाइल गरेको केही समयमा नै सिटिजन एक्सन पार्टी सिक्किमले आफ्नो उम्मेद्वारको प्रपोजल्सलाई सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले धम्काउन थालेको आरोप लगाएका थिए भने मध्ये पाँच प्रपोजल्सले अहिले एफआइआर दर्ता गरेको जानकारी छ सिटिजन एक्सन पार्टीले एसकेएम सरकारमाथि यस एस विषयमा आफ्नो प्रस्तावक सहित उम्मेद्वारहरूलाई प्रलोभन दिइरहेको आरोप सहित प्रपोजल्सको अपहरण र सम्बन्धित चुनाव अधिकारीहरूमाथि दबाव जस्तो गम्भीर आरोपहरू लगाएको छ सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भने यस विषयमा प्रतिक्रिया दिँदै सिटिजन एक्सन पार्टीको सबै आरोपलाई खण्डन गर्दै गत चुनावमा एक सिट पनि जित्न नसकेको पार्टीले अहिले उपचुनावमा जनतालाई भ्रमित पार्न खोजेको बताउँदै चुनाव जित्ने क्षमता नरहेपछि चर्चा बटुल्नलाई सत्तारूढ पार्टीमाथि आरोप लगाइरहेको बताएको छ नोमिनेसन विवादमाथि पार्टीको प्रतिक्रिया दिँदै एसकेएमले क्यापको सोरेङ चाकुङ निर्वाचन क्षेत्रबाट उपचुनाव उम्मेद्वारले लोकतान्त्रिक सिद्धान्तहरू विपरीत काम गर्दै प्रस्तावकहरू नपाएपछि रिपोर्ट अनुसार फर्जी तरिकाले कागज र कागजात र सही चोरेको आरोप लगाएको छ लोकतन्त्रमा चुनाव लड्ने सबैको अधिकार रहेको तर सिस्टमको दुरुपयोग गर्न र कसैको प्रतिष्ठा हनन गर्न नपाउने बताएको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले क्याप उम्मेद्वारले लोकतन्त्र र संविधान विपरीत काम गरेको बताउँदै उनको उम्मेद्वारी

उहाँहरू मरल्ली नैतिक रूपमा उहाँहरू सिटिजन एक्सन पार्टीसँग हार्नु भएको छ कसरी हारेको छ भने सबभन्दा पहिला उहाँले सृजन एक्सन पार्टीको जो दुईजना हुनहार शिक्षित युवाहरूलाई चुनाव पार्टीले घोषणा गरे पछाडि उहाँहरूले आफ्नो पक्षमा लिने बहुत कोसिस गर्नुभयो बहुत प्रलोभन देखाउनु भयो करोडौँ रुपियाँ पैसाको सपना देखाउनु भयो ठुल्ठुलो पदहरूको उहाँलाई उहाँले अफर दिनुभयो अफर ठुक्राए उहाँहरू मान्नेवाला चाहिँ किन सिक्किमको युवाहरू सबै युवाहरू हकि आज हाङ लिम्बोज्यू जस्तो महेश राईज्यू जस्तो है कि त्याग गर्न सेक्रिफाइस गर्न पनि तयार छ सिक्किमलाई ठिक गर्नको लागि केही समयको लागि आफूले सफरिङ्स हो है दुःख तक्लिफ लिन पनि तयार छ अनि त्यस्तो युवाहरूलाई उहाँले एक नम्बर पहिला सबभन्दा पहिला किन्ने चाहे किन्नु सकेन त्यहाँदेखि उहाँले अर्को उपाय गरे गरेकी प्रपोजलहरू सिटिजन एक्सन पार्टीले हामीले अस्ति चुनावमा हामीले पार्टी रिकग्नाइज हुने हामीले भोट पाएका छौँ तर इलेक्सन कमिसनमा यो चलिरहेको छ चा, प्रोसेस चलिरहेको छ हामी निरन्तर इलेक्सन कमिसन डेलीसँग सम्पर्कमा छौँ र हिजोअस्ति मात्र उहाँहरूकोबाट खबर आयो कि बाई इलेक्सन बादमा हामीले सर्टिफिकेट पाउनेछौँ यो रिकग्निसनको तर त्योभन्दा अगाडि हामीले दसजना प्रपोजल योपालि लगाएर चुनावमा जानुपर्ने हामी भएको कारणले गर्दाखेरि सबभन्दा पहिला हामी जो दसजना प्रपोजल्स थियो प्रपोजल्सलाई नै सोरेङ च्याखुङबाट त अफिसबाट आरो रिटर्निङ अफिसरको अफिसबाट नै उहाँले धम्काएर है हाम्रो छजना त्यहाँ प्रपोजल्सहरूलाई पविन हाङ लिम्बूज्यूको प्रपोजल्सलाई उहाँले किडन्याप गरेर लग्यो अनि त्यसको हामीले भर्बल मैले स्वयं पनि त्यहाँनिर फोन गरेर हाम्रो क्यान्डिडेटले पनि आरोलाई कम्प्लेन लज गर्यौँ हामीले यहाँनिर चिफ रिटर्निङ चिफ इलेक्सन अफिसमा हामीले कम्प्लेन लज गर्यौँ साथसाथै हामीले दिल्लीमा इलेक्सन कमिसन अफ इन्डियालाई पनि यो विषयमा हामीले कम्प्लेन लन्च गर्यौँ त्यहाँदेखि हाम्रो नोमिनेसन हामीले गर्यौँ नोमिनेसन नाम्चीमा त्यहाँनिर पनि भयो र नोमिनेसन गरे पश्चात एकताल चाहिँ प्रपोजलले साइन गरेर उहाँले हामीलाई सपोर्ट गरे पछाडि चाहिँ उहाँले बादमा होइन मेरो सपोर्टलाई म ह्विड्र गर्छु भन्दाखेरि पनि कानुनी रूपमा त्यो विड्र हुँदैन एकताल उहाँले सपोर्ट गरेपछि गऱ्यो गरे। तर नोमिनेसन क्यान्सल हुने एउटा मात्रै उपाय छ त्यो चाहिँ के भन्दाखेरि चाहिँ यदि प्रपोजल आफैले चाहिँ उहाँले डिक्लेयर गर्यो कि यो सिग्नेचर जुन चाहिँ प्रपोजलको सिग्नेचर छ यो चाहिँ यो चाहिँ फेक हो जेन्युन होइन यो चाहिँ मेरो सिग्नेचर होइन भनेर उसले यो कुरो चाहिँ बयान चाहिँ उसको स्टेटमेन्ट चाहिँ रिटर्निङ अफिसरलाई दियो भने चाहिँ त्यो बेसिसमा चाहिँ त्यो आधारमा चाहिँ नोमिनेसन क्यान्सल हुनसक्छ सम्भावना त्यो रुलले त्यो भन्छ त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले त्यस्तो भुल त गर्ने कुरा आउँदैन हामीले त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरू प्रपोजल्सहरू जो छ हामीले ल्याएर प्रपोजल्सलाई रा, ल्याएर एक जग्गा राख्नुपर्छ भन्ने हामीले हाम्रोमा त्यो धारणा पनि छैन विचार पनि छैन र हाम्रो हाम्रो पार्टीलाई सघाउने साधारण मान्छेहरूले हामीलाई सपोर्ट गरेको पार्टी हो हामीलाई हाम्रो पार्टीमा सघाउने जति पनि शुभचिन्तक छ हाम्रो सपोर्टर्सहरू छ भक्कु पैसा कमाएर पैसा कमाएर बसेको मान्छे छैन हामीमा हामीमा सिक्किमलाई केही योगदान दिनुपर्छ भन्ने भावना बोकेकोहरू कतिजनाको त्यस्तो व्यक्तिहरू छ त्यस कारणले गर्दाखेरि चाहिँ अस्तिको दिन र नोमिनेसन जस्तो कम्प्लिट भयो त्यहाँदेखि उहाँहरू घर गएको थियो त्यो घरबाटै उहाँलाई लग्यो र धेरैजना अस्ति फर्स्ट छजना जसलाई लग्यो उहाँलाई राति सात बजीसम्म पनि मुख्यमन्त्रीको स्वयं घरमा लगेर है सिङलिङको घरमा उहाँलाई लगेर रा, राख्यो सात बजीसम्म राख्यो अनि उहाँलाई चाहिँ हामीले नोमिनेसन तर पनि कम्प्लिट भए पछाडि चाहिँ उहाँहरूलाई चाहिँ केही काम लागेन नोमिनेसन भयो भने चाहिँ उहाँलाई एकै एक रुपियाँ पैसा पनि नदिकन पठायो अनि दिनभरि राख्यो मात्रै उहाँहरूलाई किन त्यति उहाँहरूको प्रपोजल लगेपछि चाहिँ नोमिनेसन हुँदैन भन्ने उहाँले सोचेको तर हाम्रो ज हामीले धेरै भोट पाएको सोरिङ च्याकको निर्वाचन क्षेत्र हो मुख्यमन्त्रीको खिलाफमा हाम्रो पविन हाङ लिम्बूज्यूले धेरै भोट पाएको त्यस कारणले गर्दाखेरि त्यहाँ हामीले प्रपोजल लगाएर गरे पछाडि चाहिँ उहाँले फेरि प्रपोजल्स लग्यो लगेर उहाँले राख्यो र उहाँ त सत्तामा छ सरकारमा छ उहाँले जम्मै कुरो एनालाइसिस गर्यो कि के आधारमा चाहिँ सृजन एक्सन पार्टीको उम्मेदवार उम्मेदवारी त रद्द गर्न सकिन्छ भन्ने जम्मै सोच्दाखेरि चाहिँ आज वान्स उहाँले विड्र गर्दाखेरि विड्र हुँदैन तर एउटा उहाँले उपाय खोज्यो कि एफआइआर गर्ने कि यो चाहिँ जेन्युन सिग्नेचर होइन हाम्रो सिग्नेचर होइन यो चाहिँ फर्जेरी हो भनेर चाहिँ उहाँहरूले हिजो एफआइआर गरेको छ एफआइआर हौ त्यही तरिकाले त्यही चाहिँ नाम्चीमा पनि अप्नायो र नाम्ची थानामा पनि नाम्ची थानामा एफआइआर गरे दुइटामा एफआइआर गरेको छ उहाँहरूले के भन्दाखेरि एउटा ग्राउन्ड बनाएको बेस बनाएको कि उहाँलाई लगेर आज हो कि सबभन्दा पहिला उहाँलाई लाने बित्तिकै चाहिँ सबभन्दा पहिला उहाँ घरमा पुग्ने बित्तिकै पचास पचास हजार रुपियाँ पैसा दिएको छ अनि फोन जम्मै स्विच अफ गराएर राखेर चाहिँ उहाँहरूलाई चाहिँ अठाइस तारिकसम्म भोलिसम्म उहाँहरूको उहाँसँग बस्नुपर्ने जसको घर छैन उहाँले घर बनाइदिने जति पैसा चाहिन्छ उहाँलाई अहिले आठ लाख रुपियाँसम्मको अफर दिएको छ र आठ लाखदेखि लिएर नोकरी नहुनेलाई नोकरी दिने जम्मै कुरो गरेर चाहिँ एसकेएम सरकारले उहाँले त्यहाँ रिटर्निङ अफिसरको सुझावहरू लिएर यसरी चाहिँ कसरी हुन्छ सिटिजन एक्सन पार्टीको उम्मेद्वारहरूको चाहिँ नोमिनेसनै क्यान्सल गर्नुपर्छ भनेर चा चाहिँ ठुलो षड्यन्त ठुलो जाल चलेको छ र यसको विरुद्धमा हामीले इलेक्सन कमिसन अफ इन्डिया चिफ इलेक्सन कमिसनरलाई चिफ इलेक्ट्रल अफिसरलाई हामीले हाम्रो कम्प्लेन लज गरेका छौँ हिजो मात्रै हामीले प्रेस कन्फरेन्समा हामीलाई थाहा थियो यसो गर्छ भनेर र हामीले प्रेस कन्फरेन्स पनि गरेर सारा सिक्किमे मतदातालाई नागरिकहरूलाई यो कुराको जानकारी पनि हामी दिइसकेका छौँ र र आज सेन्ट्रल अब्जर्भरसँग हामी अपोइन्टमेन्ट लिएका छौँ र सेन्ट्रल अब्जर्भर भेटेर सेन्ट्रल अब्जर्भरलाई पनि हाम्रो यो कम्प्लेन हामी दर्ज गराउनेछ लज गराउनेछौँ र यहाँनिर म आज सारा सिक्किमका नागरिक माननीय आदरणीय नागरिकहरूलाई यो आह्वान गर्न चाहन्छु तपाईँलाई भन्न चाहन्छु कि आज यत्रो ज्यादा मार्जिनले जितेको सोरेङचाकको निर्वाचन क्षेत्र अनि नाम्ची सिङ्गिथाङ पनि उहाँले राम्रो भोटले जितेको निर्वाचन क्षेत्रहरू हो तिसजना विधायकहरू छ तर आज उहाँहरूले चाहिँ सिटिजन एक्सन पार्टीको उम्मेद्वारलाई चाहिँ उम्मेद्वारिता रद्द गराउनु ए यो हदसम्म यो स्तरसम्म जानु किन उहाँहरू पर्यो आज पबिन हाङ लिम्बूज्यू जस्तो एउटा स्वच्छ छवि भएको एउटा क्वालिफाइड लिटरेट पढेको युवा अनि महेश राई जस्तोलाई चाहिँ आज एफआइआर गर उहाँहरूमाथि चाहिँ फर्जेल एफआइआर गरेर उहाँहरूको करियरमा दाग लाउने त्यो हदसम्म चाहिँ आज किन जानु पर्यो उहाँहरू किन चुनावमै आज हामीलाई हराउने उहाँले हिम्मत गर्दैन चुनावी मैदानमा मैदानमा लडेर सिटिजन एक्सन पार्टीको उम्मेद्वारलाई हामीलाई चुनावमै हराउने उहाँले किन त्यतिसम्म आँट गरेन आज किन उहाँले षड्यन्त्र गर्दैछ हकि हामी पनि चाह्यो भने हामी पनि काउन्टर एफआइआर गर्न सक्छौँ तर हामीले भने हाम्रो राजनीति सुधारको बल हो हामीलाई थाहा छ उहाँहरूको प्रपोजल्सहरू हाम आम, हाम्रो शुभचिन्तकहरू हो हाम्रो पार्टीको हो हामीलाई उहाँले है नर्मल ग्राउन्डमा हामीलाई कहिले पनि नर्मल स्थितिमा उहाँले हामीलाई धोका दिँदैन तर हाम्रो मान्छे हामीलाई भोलि चाहिन्छ उहाँहरू उहाँलाई हामी अप्ठ्यारो स्थितिमा हाल्नु छैन तर एसकेएम पार्टीलाई यही हाम्रो प्रश्न छ किन आँट छैन हिम्मत किन छैन र यस विषयमाथि र दुई हजार चौबिसको उपचुनाउमाथि हाम्रो नजर रहिरहनेछ अन्य खबरको लागि हेर्दै गर्दा सिक्किम क्रनिकल